अब म प्रदेश सभा सदस्यमा निर्वाचित माननीय ज्यूहरूको नाम बोलाउन गइरहेको छु। म सर्वप्रथम सुदूरपश्चिमबाट सुरुवात गर्न चाहन्छु र सुदूरपश्चिमबाट नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादीबाट प्रदेश सभामा निर्वाचित माननीय ज्यूहरूको नाम माननीय प्रतिमा गौतमजी, माननीय मन्जु खाँडज्यू, माननीय रमा कोइरालाज्यू, माननीय कान्तिका सेतुवालज्यू, माननीय सरस्वती बजिमयज्यू, माननीय लीला देवी बोकिम बिन्दुज्यू, माननीय सीता कुमारी, तपाईहरुले फोटो लिनु भन्दै नि, माननीय सपना राज भण्डारीज्यू, माननीय सपना राज भण्डारीज्यू, माननीय माया राईज्यू, माननीय कुसुम देवी थापाज्यू, माननीय कुसुम देवी थापाज्यू, माननीय मनोरमा शेरतनज्यू, माननीय मनोरमा शेरतनज्यू, माननीय अञ्जनी श्रेष्ठज्यू, माननीय अञ्जनी श्रेष्ठज्यू, माननीय विमलेन्द्र निधिज्यू, माननीय विमलेन्द्र निधिज्यू, माननीय संगीता मण्डल थानुज्यू, माननीय जीवन परियारज्यू, माननीय शान्ति गीतज्यू, माननीय रूपा बिकज्यू, माननीय रूपा बिकज्यू, उता फर्केर यता फर्किन दिदी, त्यही उभिने छु, माननीय सीता मिलाज्यू, माननीय आशा बिकज्यू, माननीय आशा बिकज्यू, माननीय कल्पना चौधरीज्यू, माननीय बीना कुमारी थनैज्यू, माननीय
झामेला खातुन जागा दिउ माननीय झामेला खातुन जागा दिउ माननीय ज्ञानु बस्नेत सुवेदीज्यू माननीय विमला सुवेदीज्यू माननीय विमला सुवेदीज्यू माननीय नारायणी माननीय उमरावती देवीज्यू माननीय सुशीला शेर्पाली ठकुरीज्यू माननीय सुशीला शेर्पाली ठकुरीज्यू माननीय रूपा शोषी चौधरीज्यू सुनंदा कान्की भण्डारीज्यू एक्सन रोक ल एक्सन रोक है कसरी जुम गर्छ मैले यो छैन यो मान्य शिव शिव नेपाली ज्यू मान्य अशोक कुमार चौधरी ज्यू मान्य अनुजीत शाह ज्यू मोबाइल सर माननीय रोशन कार्की ज्यू माननीय रोशन कार्की ज्यू माननीय गीता बस्नेत ज्यू माननीय गीता बस्नेत ज्यू सेकेन्ड सर माननीय बिना लामा ज्यू पोडियम भन्दा पछाडी बस्नु पर्यो बल्ल यो नआएला थैंक यू
माननीय बिना जयसवाल जीव तिमीलाई सरवाटले बोलाउँदैन माननीय अनिशा नेपाली जीव त्यसै गरी माननीय प्रभु हजारा दुसाद जीव अनिजी यता रणकुमारी बलमपाखी मगरज्यू त्यसै गरी नेपाली काङ्ग्रेसको तर्फबाट विजयी माननीय रेखा यादवज्यू माननीय सुशीला श्रेष्ठज्यू अब म जनमन पार्टीको तर्फबाट प्रतिसभामा विजयी माननीय सदस्यज्यूहरूको नाम बोलाउन गइरहेको छु माननीय गोमा लाभ सापकोटाज्यू समारोहमा उपस्थित हुनुभएका प्रमुख निर्वाचन आयुक्तज्यू मान्य प्रमुख निर्वाचन आयुक्तज्यू मान्य निर्वाचन आयुक्तज्यूहरू भर्खरै प्रमाणपत्र प्राप्त गर्नुभएका नवनिर्वाचित मान्यज्यूहरू र उपस्थित सम्पूर्ण साथीहरू एवं पत्रकार साथीहरूमा म निर्वाचन आयोगका सचिव तथा समानुपातिक निर्वाचन प्रणालीतर्फको मुख्य निर्वाचन अधिकृतको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु हामीले यही मङ्सिर 4 गते सम्पन्न गरेको प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचनको समानुपातिक निर्वाचन प्रणालीतर्फको अन्तिम नतिजा हामीले यही मङ्सिर 28 गते घोषणा गरेका थियौँ र त्यस निर्वाचन परिणामबाट निर्वाचित हुनुभएका सम्पूर्ण माननीयज्यूहरूलाई आयोगको तर्फबाट मुख्य निर्वाचन अधिकृतको तर्फबाट र सम्पूर्ण आयोग परिवारको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु हामीले भर्खरै प्रमाणपत्र वितरण सम्पन्न गरेका छौँ केही प्रमाणपत्रहरू बाँकी छन् पक्कै पनि माननीयज्यूहरू आएर त्यो लिएर जानुहुनेछ हामी उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ यो अवसरमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर छोटो अवधिको निमन्त्रणलाई पनि स्वीकार गरेर उपस्थित भइदिनुभएका सम्पूर्ण नवनिर्वाचित मान्यज्यूहरूलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयको तर्फबाट र निर्वाचन आयोगको समग्र परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई पुनः बधाई ज्ञापन गर्न चाहन्छु र आगामी यो कार्यकालको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आजको यो प्रमाणपत्र वितरण समारोहमा सक्रिय रूपमा सहयोग दिने योगदान गर्ने सम्पूर्ण पक्षलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको समापन भएको निवेदन गर्न चाहन्छु धन्यवाद नमस्कार